डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म शर्मिला सुरुमा मुख्य समाचार समा हेडलाइन्स भारत भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले आज पनि महत्वपूर्ण भेटवार्ता गर्नुहुँदै वीरगंज स्थित एकीकृत सुरक्षा पोस्ट र अरूण तेस्रो जलविद्युत आयोजनाको संयुक्त उद्घाटन हुने कर्जामा लिने ब्याजदरमा दरमा ब्याङ्कहरूको मनोमानी ऋणमा तीन पटकसम्म ब्याज बढाउँदा निक्षेपको ब्याज भने एक पटक पनि बढेन विश्वमा नकारात्मक गतिविधिलाई प्रशय दिएको भन्दै अमेरिकाद्वारा रुसका चौबिस नागरिकमाथि प्रतिबन्ध र डिपिएल क्रिकेटमा आज महेन्द्रनगर युनाइटेड विरुद्ध सिवाईसी अतेरी तथा टिम चौराहा विरुद्ध रूपन्देही च्यालेन्जर्स भिड्ने राष्ट्रिय पुननिर्माण प्राधिकरणले निजी आवास पुननिर्माणका लागि किस्ता लिन पटक पटक म्याद थपे पनि लाभग्राही मध्ये हालसम्म आधाले पनि दोस्रो किस्ता लिन सकेका छैनन् कुल लाभग्राही सूचीमा रहेका मध्ये अहिलेसम्म दुई लाख अन्ठानब्बे हजार चौबिस लाभग्राहीले मात्रै दोस्रो किस्ता बापतको अनुदान रकम लिएका छन् प्राधिकरणले पछिल्लो पटक दोस्रो किस्ता लिन चैतसम्मको समयसीमालाई बढाएर दुई हजार पचहत्तर असार मसान्तसम्म र दुई हजार पचहत्तर असार मसान्तसम्म तेस्रो किस्ता लिइसक्नुपर्ने म्यादलाई दुई हजार पचहत्तर पुष मसान्तसम्म सारेको छ तर सो अवधिमा पनि सबै लाभग्राहीले दोस्रो किस्ता लिइसक्नेमा भने आशंका नै छ भूकम्प प्रभावितले अनुदान पाउने प्रक्रियालाई सहजीकरण र सहली सरलीकरण गर्न नसक्दा र कतिपय झन्ड टिला प्रावधानका कारण लाभग्राहीले समयमै दोस्रो किस्ता बापतको अनुदान नपाएको स्वयं सरकारी कर्मचारी स्वीकार छन् गत चैत्र बिस गते बसेको प्राधिकरणको निर्णायक समिति बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले समेत यही गुनासो सम्बोधनका लागि तत्काल पहल सुरु गर्न निर्देशन समेत दिनुभएको थियो भूकम्प गएको तीन वर्ष पुग्नै लाग्दा हालसम्म एक लाख चौध हजार उनासत्तरी घरहरू मात्रै निर्माण सम्पन्न भएको प्राधिकरणको तथ्याङ्क छ यस्तै चार लाख चौवन्न हजार छप्पन्न घरहरू निर्माणको क्रममा हुलाकी राजमार्ग आयोजनाले इटलीको सुनसरीमा पूर्व उल्लेखित सडक छाडेर अर्कै सडक निर्माण थालेपछि विवाद उत्पन्न भएको छ सुनसरी स्थित तिस किलोमिटर हुलाकी राजमार्गको आयोजनाले विराटनगर स्थित भट्टी मोड हुँदै जाने केसलिया चिमडी लौकही फुलचोकी सडक निर्माण गर्नुपर्नेमा ठेकेदारले विराटनगरको बरगाछी हुँदै जाने केसलिया चिमडी लौकही सडक निर्माण सुरु गरेपछि विवाद भएको हो ठेकेदारले बुर्जु गाउँपालिका एक स्थित केशलीय खोलादेखि पश्चिमतर्फ तिस मिटर चौडाई सडक निर्माण थालेको छ विवाद उत्पन्न भएपछि आयोजनाका इन्जिनियर शिवराम देवले तत्काललाई निर्माण कार्य रोक्न निर्देशन दिनुभएको छ ठेकेदारले सडक निर्माण रोकेपछि स्थानीय आन्दोलित बनेका छन् डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो ब्रेकपछि अब बाँकी प्रसङ्ग यातायात व्यवस्था विभागले देशभरका यातायात व्यवस्था कार्यालयलाई सवारी चलाउने अनुमति लिन आउने जुनसुकै कम्पनीलाई पनि रुट इजाजत दिन निर्देशन दिएको छ विभागले देशभरका सबै कार्यालयलाई परिपत्र गर्दै यस्तो निर्देशन दिएको हो यो निर्देशनपछि देशभरका यातायात सिन्डिकेट हट्ने विश्वास गरिएको छ राजधानीकै धेरै सडकमा एउटा यातायात समितिका सवारी मात्र सञ्चालन हुँदै आएको छ यसले यात्रु मारमा पर्ने गरेका छन् विभागले गत आइतबार यातायात सम्बन्धी पुराना तीनवटा निर्देशिका कार्यान्वयन कार्यविधि संशोधन गर्दै छवटा नयाँ कार्यविधि जारी गरेको थियो संशोधन एवं नयाँ जारी भएका निर्देशिका कार्यविधि बमोजिम कार्यालयलाई पत्राचार गरिएको विभागले जनाएको छ विभागले नयाँ रुट पर्मिट लिन यातायात समितिको सिफारिस लिनुपर्ने व्यवस्था पनि हटाएकाले अब जुनसुकै कम्पनीका सवारी सबै सडकमा निर्वाध गुड्न पाउनेछन् तर त्यसका लागि यातायात कम्पनीले विभागमा पञ्जीकरण भई रुट पर्मिट लिन यातायात कार्यालयमा निवेदन दिनुपर्ने विभागले जनाएको छ पूर्वाञ्चलको विद्युत अभाव टार्न उल्लेख्य भूमिका खेलेको इलामको एउटै खोलामा आठवटा विद्युत आयोजना सञ्चालित छन् सिङ्गो जिल्लालाई दुई भागमा विभाजन गरेर बग्ने माइखोलामा पाँचवटा योजना निर्माण सम्पन्न भई विद्युत उत्पादन भइरहेको छ तीनवटा आयोजना निर्माणका क्रममा छन् यी आयोजनाहरूले अस्सी दशमलव सात मेगावाट विद्युत उत्पादन गरिरहेका छन् यसमा ठूलो हिस्सा माइखोलामा निर्मित आयोजनाको छ माइखोलामै सोह्र दशमलव आठ मेगावाट क्षमताका दुई आयोजना निर्माणका क्रममा छन् काभेली करिडोरको सुनिश्चितताले पनि त्यहाँ जलविद्युत आयोजना निर्माण हुने क्रम बढेको छ सबै आयोजनाले आफ्नो उत्पादन गोदक स्थित करिडोरको सब स्टेसनमा जोडेका छन् दशक बीचमै धेरै आयोजना निर्माण भएका हुन् दोस्रो ठूलो आयोजनाका रूपमा हिमाल दोलखाले गोदकमा चार दशमलव पाँच मेगावाटको योजना सम्पन्न गरेको छ पुवा खोला हाइड्रोपछि हिमालले दशक अघि यो आयोजना निर्माण गरेको हो यसअघि आयोजना सहित यस सहित पुवाखोला हाइड्रोबाट आएको पानीलाई पनि प्रयोग गरी हिमाल दोलखाले अर्को आयोजना निर्माण गरेको छ अवस्था डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अहिले यहीँ सकिन्छ नौ बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ तबसम्मलाई शर्मिला विदा हुन्छु नमस्कार